महोदय सदाझै यसरी बजेट प्रस्तुत हुँदा सदाझै परम्परागत रूपमा पक्ष र विपक्षमा बोलिने थुप्रा कुराहरू आइसके। म स्वयं विविध व्यवस्था अन्तर्गत यस सभामा लामो समयदेखि उपस्थित छु। अरु कुरामा छोडी पनि बजेटमा हरेक वर्ष मैले केही नै बोल्ने गरेको छु। उहिले 47 सालको संविधानदेखि नै अब बजेटका खुद्रा कुराहरूका बारे केही पनि भन्न छैन। एउटा आधारभूत कुरा भन्छु, त्यो मैले पहिलोपटक पनि भने होइन, फेरि नेकपाको सरकारमा मात्र पनि भने होइन, पहिले पनि भन्ने गरेको थियो। उर्दूमा एउटा उखान छ, माने कथन छ, भनाइ छ कि लुकमे के फरक से खुदा जुदा हो जाता है। उर्दू भाषा लेख्दा के हुन्छ भने माथि यसो चन्द्रबिन्दु हाल्नुभयो भने त्यही शब्दको अर्थ खुदा लाग्छ, चन्द्रबिन्दु हटाइदिनुभयो भने त्यही शब्दको अर्थ जुदा लाग्छ। एउटाको अर्थ गड, एउटाको सेपरेट। यसमा थुप्रा कुरा छन्, थुप्रा कुरा छन् जसलाई म ठिक भन्न सक्छु, थुप्रा कुरा छन् जसलाई म बेठिक भन्न सक्छु, त्यता म जान्न सम्बन्धित मित्रले भनिसक्नुभएको छ। यसमा एउटा कुरा छ, एउटा कुरामा केन्द्रित हुँदा मैले वर्षौँदेखि भन्दै आएका सबै कुरा टुङ्गिन्छ। एउटै कुरामा केन्द्रित भएर आजको बहुमूल्य समयलाई टुङ्ग्याउँछु। के भनिएको छ भने एक ठाउँमा, मात्र एक ठाउँमा, आधुनिक सभ्यताको मानक नै यो छ, पृष्ठ 47, आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै सहरी विकासको कार्यक्रम प्रस्तुत गरेको छु। म सरकारलाई भन्न चाहन्छु, यस पङ्क्तिमा एउटा शब्द फेरिदिने हो भने मलाई अब बजेट पूर्ण त स्वीकार छ। एउटा शब्द खुदालाई जुदा बनाउने शब्द, त्यो के हो भने आधुनिक सभ्यताको मानक सुविधायुक्त सहर हो त। काठमाडौँलाई सहरको सट्टा कहर बनाएर पनि चित्त बुझेन, कहर भन्छन् उर्दूमा बर्बादीलाई। सुन्नुहोस् मैले भन्नु खोजेको कुरा, यसलाई तपाईँ ठाटले लेख्न सक्नुहुन्छ, आधुनिक सभ्यताको मानक नै सुविधायुक्त गाउँ बनाएर। गाउँलाई सुविधायुक्त बनाउन सकिँदैन, र गाउँलाई सुविधायुक्त बनाउनु आजको नेपालको चुनौती हो कि होइन? एउटा शब्द छ, सानो शब्द छ, पियुआरए। पियुआरए भनेको के भने प्रोभाइडिङ अर्बन एमेनिटिज टु रुरल एरियाज। नोट गर्नुहोस्, प्रोभाइडिङ अर्बन एमेनिटिज टु रुरल एरियाज। एउटा अर्धपागल जस्तो मान्छे थिए, लुगा फाटोमा त्यस्तै थियो, अब्दुल कलाम आजाद, जो अब्दुल कलाम के अमेरिका राष्ट्रपति भएर आजाद, गल्ती नहो भनेखेरि अब्दुल कलाम भारतका राष्ट्रपतिले यो शब्द बनाएका थिए, शब्दलाई क्वायन गरेका थिए। तेस्रो विश्वलाई चाहिएको कुरा के हो भने पुरा प्रोभाइडिङ अर्बन एमेनिटिज टु रुरल एरिया। यति शब्द सहरलाई गाउँ गरिदिनुहोस् त, मेरो बिन्ती छ, प्रार्थना छ, सारा बजेटको रूपरेखा स्वरूप दिशा बदलिन्छ। आज गाउँबाट बजार, बजारबाट झन्ठुलो बजार, झन्ठुलो बजारबाट सहर, त्यसपछि फोहोर काठमाडौँ, त्यसपछि विदेश अमेरिका, कहाँ हुन्छ अस्ट्रेलियामा लड्को छ अहिले त। यही हो नेपालको नियति, यही गर्न हामीले आजभन्दा 50 वर्ष अघि, 60 वर्ष अघि, 40 वर्ष अघि देश बनाउने कसम खाएको थियौँ। यति शब्द बदलिए पुग्छ, अरू मलाई केही पनि चाहिएको छैन। हामीले सुविधायुक्त गाउँ बनाउने हो। सहरलाई कति चाहियो, गाडी पुगेन कि, कलेज पुगेन कि, अस्पताल पुगेन कि, र काठमाडौँमा जोड्नुहोस् त प्रति व्यक्ति कति छ। अर्को मेरो प्रश्न छ, बडा विकल प्रश्न छ, सेवामुख महोदय, विकल र विकट, यो सभ्यता भने के हो, यो आधुनिक सभ्यता भने के हो, सभ्यताको परिभाषा के हो? मैले पनि सभ्यताको परिभाषामा काफी मनचिन्तन गरेको छु। स्थूल परिभाषा भन्नु हो भने सभ्य भनेको शब्दको अर्थ बुझ्नलाई यही प्रतिनिधि सभामा सभा जोडेको पुच्छर बुझ्न सकिन्छ।
सभ्य भनेको त्यो हो जो सभामा बस्ने लायक छ, त्यति सभा भनेको। सभा चलाउने व्यक्तिलाई सभामुख भनिन्छ। हाम्रा आचरण हेर्दाखेरि, हाम्रा क्रियाकलाप हेर्दाखेरि विगत 5-10 वर्षका, बरु हामीले आफूलाई प्रश्न गर्नु परेको छ, हामी सभ्य कहलाउने मानिस छौँ? तोडफोड, झै झगडा, भ्रष्टाचारमा हामी डुबेको छौँ? होइन भने त्यो गाउँको साधारण मान्छेमा के कमी छ? त सभ्य भएन, ऊ छिमेकीप्रति दयालु छैन, एकअर्काको दुःख दर्जमा पग्लेको छैन, माथिल्लो तल्लामा बस्ने तल्लो तल्लालाई नचिन्ने, तल्लो तल्लाका मान्छे मलामी जाँदा हाँसेर भोज खाएर बस्ने, यो चाहिँ सभ्य हो? म आधारभूत कुरा भन्दैछु। आधारभूत कुरा के भन्दैछु भने, विकासको जुन प्रचलित मोडेल छ, विकास सम्बन्धी जुन आजको धारणा छ, म विनम्रतापूर्वक भन्दैछु, सभामुख महोदय, यस बजेटका प्रायोजकले बुझ्नु पर्यो, यो धारणा नै आधारभूत रूपमा गलत छ, यो असभ्य छ, बर्बर छ र पाशविक छ। हिजो सत्ता पक्षका प्रमुख सचेतकले अमेरिकाले विश्वमा ल्याउँदै आएको नीतिको हल्का सङ्केत दिनुभएको थियो। हाम्रो यति पतन भइसकेका छ कि हामी त्यसका बारे कुरा गर्न पनि तयार छैनौँ। यस बर्बर सभ्यताका विरुद्धमा हामीले कतिपय प्रगतिशील कदम, यस कतिपय जनमुखी कदम यस बजेटमा ल्याउने कोसिस गरेका छौँ। यसका लागि अनेक मित्रले, खास गरी सत्तापक्षले अर्थमन्त्रीलाई बधाई पनि दिए। तर अर्थमन्त्रीलाई एउटै कुरो भन्न चाहन्छु, एउटा विशाल खाल्डो दुई फड्कोमा पार गरिँदैन। एउटा खाल्डोलाई दुई फड्कोमा पार गरेर त कोही मान्छे पनि भासिन्छ। त्यसैले पहिले पनि भनेको थिएँ, विचार स्पष्ट गर्नुहोस्, आफ्नो विचार स्पष्ट गर्नुहोस्, आफू सम्बन्ध रहेका पार्टीको विचार स्पष्ट गराउनुहोस्, आफ्ना नेताको विचार स्पष्ट गराउनुहोस्। विचार के हो कि, अरे कति आयु छ अरे वर्तमान प्रधानमन्त्रीको? प्रधानमन्त्रीका अनुसार ठट्यौला हिसाबले 5 दिन, अर्का आकाङ्क्षीका अनुसार 15 महिना, अर्का आकाङ्क्षीका अनुसार 5 वर्ष। यस देशमा नीतिका बारे छलफलै हुँदैन, नेताका बारे मात्र छलफल हुन्छ। नेता कहिले बिरामी पर्यो, कहिले खकारो, कति दिन प्रधानमन्त्री बन्छ, कति प्रधानमन्त्री हेर्ने, अरू दुई चारवटा हेरौँला। मुख्य कुरोको पनि यस देशलाई चाहिएको तथाकथित समाजवादी नीति भनेको के हो? म यसका लेखकलाई, यसका प्रस्तावकलाई विन्ती गर्न चाहन्छु, या त सहरका ठाउँमा गाउँ लेखौँस्, या समाजवाद मुख लेख्ने पाखण्ड नगरौँस्। हामी जता गए पनि समाजवादका तर्फ गइरहेका छैनौँ। समाजवाद भनेको महँगो सलादमा यसो माथिबाट छरेको टपिङ होइन, टपिङ हो होइन, समाजवाद भनेको मूलत अर्कै दृष्टिकोण हो, जीवनका प्रति अर्कै दृष्टिकोण, सबै मनुष्य मनुष्य हुन् भन्ने मान्यता। मैले कुनै मौलिक कुरा गरेका छैन, अघि भारतीय राष्ट्रपति कुरा गरेँ, मैले आफूले समाजवाद सिकेको, सबैजना समाजवाद सिकेको आफूलाई समाजवादी भन्ने दुईजना मान्छेबाट, एउटा बिपी कोरेलाबाट, अर्को माओसी तुङबाट, बिल्कुल अलग धारका देखिन्छन्। मैले गान्धीको नौकिन लिन्न भने, गान्धीले आफूलाई समाजवादी कहिले पनि भन्नन्, यी दुई पुरुषले आफूलाई महापुरुष भनेका थिए। बिपीको रचनाका बारे म ढुक्क छु, हामीलाई धेरै थाहा छैन। तिनको थोरबो सङ्कलन छन्, दुर्भाग्यवश बजारमा उपलब्ध पनि छैनन्। बिपीका विचारमा कतिपय अन्तर्विरोध थिए। आखिरी वर्षमा उहाँले बारम्बार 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 भन्नुभएको थियो, विकास भनेको एक मानवीय प्रक्रिया हो। यहाँ मानवीय प्रक्रिया कुरा छन्, रोजगार दिने कुरा छ, त्यसका लागि म बधाई दिन चाहन्छु सभामुखलाई। यहाँ किसानलाई सहुलियत दिने कुरा पनि छ, यहाँ साक्षर बनाउने कुरा पनि छ, यहाँ स्वास्थ्यलाई ठिक गर्ने कुरा पनि छ। तर मूल कुरो के छैन त, यो अर्थशास्त्रले गर्ने कुरा हो, अर्थमन्त्रीले गर्ने कुरा हो, बजेटले गर्ने कुरा हो। स्कुलमा जुन शिक्षक जाँदै जाँदैनन्, स्कुलमा हाजिरी गर्छन्, आफ्ना बच्चालाई अन्त पढाउँछन्, ट्विङ्कल ट्विङ्कल लिटल स्टारमा, त्यो यस बजेटले दूर गर्न सक्छ? स्वास्थ्य कर्मचारीलाई तपाईँले हाजिर गराउन सक्नुहुन्छ? कृषि अनुदानका बिचमा बिचौलियाले जो खान्छन्, त्यसको जवाब तपाईँसँग छ? त्यसैले विनम्रतापूर्वक अर्थमन्त्रीलाई सभामुख माध्यमबाट भन्न चाहन्छु, यो काम अर्थमन्त्रीको बसको छैन। नयाँ चिन्ता ल्याउनुहोस्। समाजवाद भनेको नयाँ सभ्यता हो, 2-4 हजार रुपियाँ बढाउँदै घटाउने होइन। त्यसैले दुईवटा अनुरोध छ, एउटा या त यस पुस्तकबाट समाजवादको नाम हटाइदिनुहोस्, म खुसी हुनेछु, या सहरका ठाउँमा गाउँ राखिदिनुहोस्, झन् धन्यवाद हुनेछु। जय नेपाल।